हामी सबैलाई थाहा छ हाम्रो शरीर पाँचवटा तत्त्वले बनेको हुन्छ, पञ्च तत्त्वको शरीर भनेर हामीले भन्ने गर्छौँ। जस्तै हाम्रो शरीर माटोले बनेको छ, हावाले बनेको छ, पानीले बनेको छ, त्यस्तै आकाश र अग्निले बनेको छ। पाँचवटा तत्त्व हुन्छ हाम्रो शरीरमा भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यो पाँचवटा तत्त्वले बनेको हाम्रो शरीर स्वस्थ हुनका लागि त्यो शरीरले पाँचवटा तत्त्वसँग मिल्नु पर्दो रहेछ। तर अहिलेको आधुनिक जीवनशैली तपाईँले हेर्नुहोस् त, अहिलेको जीवनशैलीमा के छ भने हामी त्यो पाँचवटा तत्त्वसँग मिल्न सकेका छैनौँ। तर हामी सानो हुँदाखेरिको एकपटक स्मरण गरौँ, हाम्रो घर कच्ची थियो, माटाका थिए, त्यो कारणले गर्दा हामी खाली खुट्टा माटोमा टेक्थ्यौँ। अर्थात् यो माटोले बनेको शरीर माटोसँग मिसियो। हेर्नुहोस् है, मरेपछि माटोसँग मिसिने होइन, मर्नुभन्दा अगाडि माटोसँग मिसिनु पर्दैछ शरीर स्वस्थ बन्नका लागि। त्यस्तै गरी हामी जङ्गल जान्थ्यौँ, जङ्गलमा गएर हामी घन्टौँ बस्थ्यौँ, त्यहाँ दाउरा मुढाहरू ल्याउने गर्थ्यौँ। अर्थात् हामी जङ्गलसँग जोडियौँ, वनस्पतिसँग जोडियौँ, आकाशसँग जोडियौँ। त्यस्तै गरी खुल्ला आकाशमा बस्थ्यौँ हामी, हावा पनि स्वस्थ हावाहरू हामीले चाहिँ ग्रहण गर्थ्यौँ। तर अहिले त्यसको ठिक विपरीत भइरहेको छ। अमेरिकामा एउटा अनुसन्धान हुन्छ, आर्थिक रूपमा सम्पन्न भए पनि मानसिक रूपमा किन विपन्न भए हाम्रा नागरिकहरू भनेर 1950 ताक अनुसन्धान गर्दै गर्दाखेरि के थाहा भयो भने यो पञ्च तत्त्वको शरीर पाँचवटा तत्त्वसँग नमिसेको कारणले गर्दा मानसिक समस्या आएको रहेछ। हाम्रो देशमा पनि अहिले मानसिक समस्या बढ्दो क्रममा छ। यसको कारण के हो भने हामी प्रकृतिसँग जोडिन सकेका छैनौँ। हेर्नुहोस् त, हाम्रा सन्त महापुरुषहरूले आफ्नो आश्रमलाई, मन्दिरलाई जङ्गलको नजिक, नदीको नजिक स्थापना गर्थे। त्यति बेला उनीहरूलाई थाहा थियो हामी आनन्दित जीवन जिउनका लागि प्रकृतिसँग हामी जोडिनुपर्छ भनेर। हेर्नुहोस् त, अहिले यो भिडियोमा तपाईँले हेर्दै हुनुहुन्छ, साँच्चै नै केही ठुलो कुरा गर्नु पर्दैन। हरेक नगरपालिका, हरेक गाउँपालिका अथवा हरेक नगरपालिका र गाउँपालिकाका वडाहरूले अब एकपटक सोच्नुपर्ने बेला आएको छ। तपाईँको वाडामा एउटा त्यस्तो ठाउँ खोज्नुहोस् जहाँ वनस्पतिहरू छन्, जहाँ खुल्ला आकाश छ, त्यहाँनिर तपाईँले केही लगानी गरेर एउटा ठुलो पार्कको स्थापना गर्नुहोस् र वार्डमा भएका विद्यार्थीहरू, बच्चाहरूलाई त्यहाँ आउनका लागि पुरस्कृत गर्नुहोस्। स्कुलहरूमा पनि एउटा व्हिप जारी गर्न सकिन्छ कि बच्चाहरूलाई त्यहाँ लिएर गएर राखियो भने शनिबारको दिन अथवा अन्य कुनै छुट्टीको दिन त्यहाँ बच्चाहरू गए, त्यसको रेकर्ड चाहिँ हामीले राख्न सक्छौँ। त्यहाँ एउटा अफिस क्रिएट गरेर राख्न सक्छौँ र राखेर यदि उनीहरूलाई उत्साहित गर्ने, एक्सर्साइज गर्नका लागि उत्साहित गर्ने, प्रकृतिसँग जोडिनका लागि हामीले चाहिँ यदि उत्साहित गर्ने हो भने करोडौँ पैसा जुन मानसिक रोग समाधानका लागि खर्च भइरहेको छ देशमा, त्यसको न्यूनीकरण हुन्छ। केही नवीन कुराहरू सोचौँ, प्रकृतिसँग जोडियौँ भन्दै आजलाई यति नै। हस्त, धन्यवाद, नमस्कार, थ्याङ्क यू सो मच।